So my dad is a sarangi player. He still plays it, but he could never grow to that level and have that economic sustainability with the music. नेपालमा छैन थिएन अहिले छ हैन. So यो जानु भन्दा त अरु काम गर्न पढ्न जागिर खा त्यो त obviously सोच हो नि सबैको. So that's the mentality my dad went through, because he never thought I would make big in music, especially sarangi. पडकास्ट गर्ने सोच चाहिँ नि पहिलेदेखि नै यो ठाउँमा अब थिएन, यस्तोहरू कसैले गरेको थिएन. थियो यसो अनलाइनहरू गर्थे, यसो भिडियोहरू बनाउँथे एउटा छोटो छोटोहरू होइन, तर यस्तो चाहिँ थिएन पहिले. अनि मैले के लाग्यो भने हाम्रो कम्युनिटीमा पनि धेरैजना अब मान्छेहरू हुनुहुन्छ, मतलब फर्स्ट ह्यान्ड इन्फर्मेसन भएको बोक्ने मान्छेहरू हुनुहुन्छ कति धेरैजनाहरू. अनि वाइ नट, मैले पनि अब जो रोगन सुन्थेँ, सञ्जयले भर्खर सुरु गरेको थियो होइन. अनि यसो देख्दाखेरि लेट्स डु इट, म पनि गर्नु पर्यो भनेर सल्लाह गरेँ. मेरो एकजना काम गर्दै गरेँ ठाउँमा दाइहरूसँग सल्लाह गर्दाखेरि ठिक छ गर्नु भन्नुभयो. अनि मलाई सामानहरू के चाहिन्छ थाहा थियो. त्योभन्दा पनि मोर इम्पोर्टेन्ट चाहिँ हाम्रो पनि एउटा हिस्ट्रीहरू कता कता छ क्या त, अझ एउटा भुटनिसको आफ्नै हिस्ट्रीहरू, यो कुराहरू पनि रेकर्ड गर. हजुर, भुटनिस कम्युनिटीबाटै हो म पनि. रेकर्ड गरौँ हाम्रो हिस्टोरीहरू, कतिवटा कुराहरू छन्. अब मैले कति सकौँला कति भेटौँला, तर पनि स्टिल काहीँ न काहीँ अर्काइभ भएर बस्नुपर्छ भन्ने मेरो चाहना भयो. अनि धेरैजना दुःख गर्ने अब फर्स्ट जेनेरेसन छ प्रायः सबै मान्छेहरू हामी युएसमा भुटनिसहरू भनौँ न. अनि कसैले पनि एक्स्ट्रा अब अर्डिनेरी काम गर्न सकेको छैन, तर सबै दुःखै गरिरहनु भएको छ. अनि दुःख गर्ने क्रममा कतिजनाले कति राम्रो कुराहरू एचिभ गर्नुभएको छ, कतिजना अब पढ्नुभयो, पिएचडी होल्डरहरू हुनुहुन्छ, कति नासामा काम गर्नुहुन्छ, कति अब मिलिटरीको हाई लेभल पोस्टहरूमा काम गर्ने मान्छेहरू हुनुहुन्छ. अनि उहाँहरूको पनि कुरा सुनौँ भने उहाँहरूसँग गफ गर्न चाहिँ पाइहालेको छैन, तर उहाँहरूको पनि कुरा सुन्न मन छ, गर्न मन छ. अनि हाम्रो समाजको स्टोरी बाहिर ल्याउँ, के रहेछ, के भन्नु कतिजना भन्ने चाहना इच्छा भएको मान्छेहरूले भन्नै पाउनु भएको छैन, किन प्लेटफर्म नभएर. त्यो भएर चाहिँ हो खासै. त्यो जहिले पनि पोडकास्ट म चाहिँ के सोच्छु भन्दाखेरि पोडकास्ट भनेको चाहिँ इट्स नट अबाउट सोइङ द डेस्टिनेसन, इट्स अबाउट सोइङ द जर्नी. र अब अहिले यहाँ आएर कुरा गर्दाखेरि, यो कम्युनिटीमा कुरा गर्दाखेरि चाहिँ हामी देख्छौँ युएसमा हुनुहुन्छ, एउटा राम्रो लाइफ छ, तर त्यो डेस्टिनेसन हो क्या. सबैको आफ्नो कथा छ, त्यो बाटोको त्यो हरेक पाइलाको आफ्नो कथा छ. सो जहाँ पुगे पनि सबैको पाइला छुट्टै ढुङ्गामा ठोकेर आएका छन्. त्यो ठोकेको दुखाइ चाहिँ देखाउन सक्यो भने आई थिङ्क इट विल बी मोर इफेक्टिभ जस्तो लाग्छ. या डेफिनेटली ट्राइङ टु डु इट. तर अब हेरौँ कहाँसम्म सम्भव छ. अब तपाईँले देखिहाल्नुभयो सबै स्केड्युलहरू बिजी छ, के छ, अब कमाउनु पनि पऱ्यो, घर पनि चलाउनु पऱ्यो, अनि यस्तो गरेर मात्रै पनि हुँदैन. अभियसली के हुन्छ भन्दाखेरि हरेक कुराको सक्सेस भनेको कन्टिन्युटी हो होइन. एउटा फलामको टुक्रालाई एउटा चक्कु बन्न कतिवटा टाइम लाग्छ, कति उसले तात्नुपर्छ, कति पिटाइ खानुपर्छ. सो कसैको पनि यात्रा सजिलो हुँदैन. राजाको छोराको पनि यात्रा सजिलो छैन र प्रजाको यात्रा पनि सजिलो छैन. It's your own journey, how do you take it? But the success will always get to those who have been walking on that path continuously, no matter what. Exactly. So, त्यति मात्रै हो. Thank you so much. Yeah, दुःख गर्ने सोच छ. अब बनाऊँ, अलिकति लामो समय गरौँ यही कुराहरू. Thank you so much for your time. I'm so happy to have you in my studio. Pleasure, Lakshmi. हुन्छ नि अलिकति कता कता स्पिचलेस जस्तो पनि भइरहेछ. म ट्यालेन्टेड म्युजिसियनसँग चाहिँ हामी बसिरहेको छु. मलाई थाहा छैन त म्युजिकको बारेमा, मलाई केही थाहा छैन. आई वान्ट टु लर्न लिटल बिट फ्रम यु. अनि तपाईँको आफ्नै जर्नीहरू पनि सुन्न मन छ. अब यो भुटनिसै भन्नुभयो, मैले सुन्नमा आएको
तपाईको पनि केही भुटनिस स्टुडेन्टहरु छन् युएसमा अथवा इन्टरनेशनल सो मलाई चाहिँ के लाग्छ भने म्युजिक इट्स नट जस्ट समथिङ द्याट यु परफर्म अर प्ले फर अदर्स म्युजिक इज एन एक्सप्रेसन म्युजिक इज अ भोइस र त्यो आवाजलाई तपाईँले कसरी प्रस्तुत गर्नुहुन्छ भन्ने कुरा त्यो आफ्नो एउटा पाटो हो र अहिले चाहिँ हामीले के सुरु गरेका छौँ भने पहिला चाहिँ सारङ्गी भनेको गन्धर्वको यो हरेक हाम्रो बाजाहरू चाहिँ एउटा जाति विशेष भएर बसेको कुराहरू हो तर बाहिर चाहिँ हामी लोक बाजा भन्छौँ लोक भनेको सबैको हो सो त्यही एउटा सिम्पल स्टेटमेन्टलाई हामीले चाहिँ यो बाजा भनेको कसैको थाती होइन यो सबैले बजाउनुपर्छ भन्ने सोचले अगाडि बढेको हो र सबैभन्दा ठुलो कुरा चाहिँ एभोल्युसन भन्छ हामी हिजो अस्ति हामीलाई चिठी पत्रले नै पुगेकै थियो होइन टेलिफोन आयो मोबाइल फोन आयो अहिले स्मार्टफोन छ हामी आज भर्खरै 15 लन्च भयो होइन सो वी इभल्भिङ इन टाइम्स तर जुन हाम्रो फोक म्युजिक लोक बाजाहरू त्यो चाहिँ 100 वर्ष पुरानो टेक्नोलोजीको किन भन्ने सोच हो त्यसलाई परिमार्जित गर्नुपर्छ किनभने वी टकिङ अबाउट ट्रान्सफरिङ दिस नलेज टु नेक्स्ट जेनेरेसन र हामी त्यो पुरानै चिज लिएर यो लि भन्यो भने अवश्य पनि त्यो नयाँ जेनेरेसनले ग्राप्सै गर्दैन सो वी हेभ टु इभल्भ विथ टाइम भनेर चाहिँ वी स्टार्टेड प्रोजेक्ट सारङ्गी जहाँबाट हामीले यही बाजालाई अलिक टेक्निकली अपिलिङ बनाएर चाहिँ नयाँ जेनेरेसनलाई ह्यान्डओभर गरेको it took us time 10 years we started in 2014 10 वर्षको यात्रामा चाहिँ एउटा बाजा जुन चाहिँ समाजले हेपेर हेर्थ्यो यो गाइनेको बाजा यो अछुत बाजा यो छुन नहुने बाजा यो बाजा मैले बजायो भने मलाई पनि हेप्छन् कि भन्ने सोचको बाजालाई अहिले आएर यो नेपालीको बाजा हो हामी सबैले अँगाल्नुपर्छ भन्ने सोचसम्म चाहिँ ल्याएका छौँ र त्यही कुरामा चाहिँ हामीले एउटा ओपन स्पेस क्रिएट गरेको हो कि यो बाजा सबैले सिक्नुपर्छ भन्ने कुरामा र त्यो गर्न हामीले नयाँ नयाँ प्रविधिदेखि लिएर नयाँ नयाँ म्युजिकहरू क्रिएट गरेर नयाँ युथले सुन्ने म्युजिकहरू बजाएर त्यो एउटा प्रेजेन्ट गर्दाखेरि धेरैजना आकर्षित हुनुभयो त्यसमध्ये 1-2 हाम्रो बुद्धिस्ट भिजीबाट पनि आउनु भएको छ सिक्दै हुनुहुन्छ त्यो भनेको म्युजिक इज अ भोइस र त्यो भोइसबाट यदि इफ वी क्यान ब्रिङ आउट द स्टोरी अफ द पिपल स्पेसली बुद्धिस्ट रिफ्युजिजहरूको स्टोरी एन्ड आई थिङ्क द्याट वुड बी वान अफ द बिगेस्ट सक्सेस फर अस टु रिले द स्टोरी टु द पिपल एउटा कम्युनिटीमा त पुर्याइयो हजुर होइन अहिले त काठमाडौँमा इट्स भेरी पपुलर युथ मात्र होइन हाम्रो सेन्टरमा सिक्ने एज ग्रुप भनेको तपाईँको 8-9 वर्षको नानीदेखि लिएर 65-66 अङ्कलहरू पनि सिकिराख्नु भएको छ हाउसवाइफदेखि लिएर प्रोफेसनल्स कलेज स्टुडेन्ट्स स्कुल्स रिटायर्ड सबैजनाले सिकिराख्नु भएको छ सो यो बाजालाई अँगाल्नु भएको छ द्याट इज द चेन्ज द्याट वी ब्रट प्रोजेक्ट सारङ्गीले नि दाजु अब यही नै हो तपाईँको इन्टेन्सन सारङ्गीलाई चाहिँ मासमा लैजाउँ अलिक ब्रोड बनाऊँ भन्ने नै हो प्रोजेक्ट सारङ्गीको सोच भनेको चाहिँ यो हाम्रो लोक बाजालाई ग्लोबल बनाऊ भन्ने हो तर ग्लोबल कसरी भन्ने कुरा हुन्छ भन्दाखेरि 1-2 जना बजाएर यो के पनि हुँदैन गिटारको जसले बजाउँछन् मिलियन्स अफ पिपल हु प्ले गिटार र यसरी नै धेरैजनाले सारङ्गी बजाउनु भयो नट ओन्ली सारङ्गी इज जस्ट रोल मोडल फर द फोक इन्स्ट्रुमेन्ट द्याट वी हेभ इन नेपाल नेपालमा 1325 प्रकारको बाजा छ सबै प्रायः त सब हराइ पनि सके सो किन हामीले बचाउन सकेनौँ भन्ने कुराहरू छ त्यसमा प्लेटफर्मै छैन नेपालमा सो वी क्रिएटिङ प्लेटफर्म्स इकोनोमिक सस्टेनेबिलिटी स्ट्यान्डर्डाइजेसन बाजाको बच्चाहरूलाई कसरी इन्सपायर गर्ने युथहरूलाई कसरी इन्सपायर गर्ने त्यो सबै कुराहरूलाई मिलाएर चाहिँ एउटा प्रोजेक्ट डेभलप गरेको जसमा चाहिँ एउटा इकोसिस्टमै क्रिएट गरेका छौँ हामीले सो तपाईँ सारङ्गी बजाउनुहुन्छ भने
You might start as a hobby, but we make sure we make you a professional. Nice. And if you want, you can sustain your life with sarangi. त्यसमा चाहिँ बनाउँछौँ. So there are a lot of aspects that we've been doing. त्यसमा workshopsहरू पनि पर्छ. International, national, creating platforms. कहाँसम्म पुगिसक्यो त प्रोजेक्ट सारङ्गी चाहिँ? अहिले सरस्वती as my knowledge, US को धेरै ठाउँमा म स्टुडेन्टको हिसाबमा कुरा गरिरहेको छु. तपाईहरुले सिकाउँदै गर्नुभएको ठाउँ कुरा. US, Canada, UK, Australia, Japan, India, Pakistan, Israel, Dubai, Hong Kong, Korea, lot of places. सबैतिर सिकिरहनु भएको छ. हजुर. तपाईको टिम छ प्रोजेक्ट सारङ्गीको? So project sarangi त म I'm just a face जस्तै हो, but we have a bigger team back in working on the project. There are teachers, there are management committee, there's foundation हेर्ने अर्कै टिम छ. So we have a lot of team members. So त्यसमा धेरै कुराहरू हामी काम गर्छौँ. तपाईले नि भन्दै गर्दा यसरी इभल्भ हुँदै गर्दा म्युजिक बाहिर जाँदै गर्दाखेरि आफ्नो ठाउँबाट चाहिँ नि आफ्नो एउटा सीमित प्लेसमा थियो पहिले, त्यसबाट बाहिर निस्किँदै गर्दा तपाईहरुलाई आन्ध्रादेखि मेटल स्ट्रिङसम्म आउँदाखेरि तपाईहरुलाई यो अझ बाहिर ल्याउनको लागि यो इन्स्ट्रुमेन्टलाई अझै राम्ररी बजाउनको लागि सजिलो भएको हो? यस्तो छ. अब if I take you back to the history of Gandharva. Please, if you don't mind. So Gandharva भन्ने एउटा कम्युनिटी, यो म्युजिकल कम्युनिटी वर्ल्ड वाइड छ. कहीँ जिप्सी भन्छन्, अफ्रिकातिर ट्राबडरोज भन्छन्, राजस्थानमा पनि छन्. सो इट्स अ लाइन अफ कम्युनिटी हु आर द स्टोरी टेलर्स भन्छौँ क्या. स्टोरी टेलर्स. सो पहिला चाहिँ यो इन्फर्मेसन टेक्नोलोजीहरू थिएन नि त. सो कसरी समाचार पुग्थ्यो त भन्ने कुराहरू एउटा सर्फेसली अफिसियल समाचार त पुग्थ्यो, बट नन अफिसियलहरू चाहिँ युजली दरबारबाट चाहिँ गन्धर्वहरूले कथाको रूपमा, गीती कथाको रूपमा चाहिँ त्यो टेक इट टु द पब्लिक, गाउँदै हिँड्ने होइन. त्यस्तै गरेर गाउँमा के भइरहेको छ भन्ने कुरालाई चाहिँ गीत बनाएर फेरि दरबार ल्याउने. सो इज अ टु वे कम्युनिकेसन थियो. पहिला देयर वाज नो सोर्स अफ प्रपर इन्टरटेनमेन्ट. सो गन्धर्व आएपछि मान्छेहरू त्यो कुरा सुन्नलाई चाहिँ लालायत भएर चाहिँ चौतारामा बसेर सुन्ने एउटा वातावरण हुन्थ्यो. त्यो चाहिँ बाटर सिस्टम के हुन्थ्यो भन्दाखेरि गन्धर्व आएपछि चाहिँ त्यो म्युजिक ल्याउँछ, त्यो समाचार ल्याउँछ भनेर चाहिँ उहाँहरूलाई लजिङ फुडिङको व्यवस्था हुन्थ्यो. र पहिला गन्धर्वहरूसँग आफ्नो के पनि हुन्थेन, घर खेत गोठ के पनि हुन्थेन. दे आर लाइक वकिङ म्युजिसियन्स. कतिको त फ्यामिली नै त्यसरी ट्राभल गरेर आएको थियो. अनि एज वी अल नो, भिडियो किल द रेडियो स्टार्स. सो अल दिस डेभलपमेन्ट अफ कम्युनिकेसन सबै कुराले चाहिँ, र स्पेसली कास्ट डिभिजनमा चाहिँ गन्धर्वहरूलाई दलितको रूपमा राखिदियो, किनभने कामको विशेषले जात छुट्याएको थियो नि त. सो दे वर रिगार्डेड एज दलित, अछुत, छुन नहुने जात भनेर. सो त्यहाँबाट चाहिँ डिस्क्रिमिनेसन स्टार्टेड इन अ हाई पिक. यतिसम्म भयो कि गन्धर्व आफैभित्र पनि त्यो म्युजिक हराउँदै गयो. यदि म सारङ्गी बजाएर म हिपिन्छु भने म किन बजाउने? तपाईँकै मामलामा पनि झन्नै यो भएको छ, तर आई विल कम लेटर त्यसको लागि. सो त्यो कुराहरूले गर्दाखेरि देयर हेज बिन अ लङ जेनेरेसन ग्याप अफ द म्युजिक. सो त्यसरी हराएको. सो यो आन्ध्राको तार चाहिँ सुरुमा जब हामीसँग कुनै प्रपर टेक्नोलोजी थिएन, मेटल स्ट्रिङहरू आउट अफ रिच थियो, सो लोकली एभाइलेबल काठ र त्यो तारबाट बनाइन्थ्यो. धेरै गाह्रो प्रोसेस हो आन्द्राको तार बनाउनु. खसीको आन्द्रा, स्पेसली दसैँ तिहारमा काटिने खसीको आन्द्रालाई बाहिर सुकाएर धेरै गनाउने प्रोसेस हो त्यो. अनि त्यो मासु सबै गलिसकेपछि चाहिँ त्यहाँबाट भेन बाँकी हुन्छ, त्यसलाई तेलले चाहिँ मालिस गरेर बनाउने स्ट्रिङ चाहिँ गट स्ट्रिङ हो. सो त्यो ड्युरेबल हुँदैन थियो. सो त्यो ड्युरेबल नहुने, अनि पहिला चाहिँ देयर इज नो एनी सच आइडियाज अफ पिच स्केल्स. सो त्यही भएर चाहिँ जुन चाहिँ स्केलमा भोकल मिल्यो त्यो अनुसार मिलाउँदै बजाउने एउटा तरिका थियो भने द्याट केम इन्टु नाइलन स्ट्रिङ. नाइलन पनि ब्याडमिन्टनको ऱ्याकेटको तार गीत गाउनको लागि युज हुन्थ्यो. सो सारङ्गी हेज अलवेज बिन एट द ब्याक सपोर्टिङ इन्स्ट्रुमेन्ट.
सिङ्गिङै अगाडि हुन्थ्यो र बिस्तारै डेभलप हुँदै हुँदै आयो एन्ड देयर इज अ बिग ग्याप अफ सारङ्गी इटसेल्फ र आई गेस मेरै फ्यामिलीबाट हो दे स्टार्टेड मेटल स्ट्रिङ मेटल कहाँबाट पाइन्थ्यो भन्दाखेरि चाहिँ पहिला टेलिफोन तार हुन्थ्यो त्यो टेलिफोन तार काट्दाखेरि त्यसमा 3टा तार हुन्थ्यो एउटा मोटो 3टा पातलो त्यो तार युज गर्न थाल्यो र अहिले आएर चाहिँ वी हेभ स्ट्यान्डर्ड स्ट्रिङ्स गेजहरू मिलाएर नै बनाएको छौँ हामीले त्यसले के भयो भन्दाखेरि चाहिँ मेटल स्ट्रिङ रियली हेल्प्ड ब्रिङ्गिङ द सारङ्गीको साउन्ड अगाडि इट रियली इन्हेन्स्ड द क्रिस्टल क्लियर साउन्ड where it opened up the space to a huge platform to collaborate with global music. So त्यसले गर्दा चाहिँ अहिले we have the standard strings सबै कुराहरू त्यसरी नै छ. So that's the story. भनेपछि तपाईहरुलाई चाहिँ सजिलो भयो नि त यसलाई परफर्म गर्न. तपाई अब पहिली तपाईले अघि भने जस्तो मैले लाइक आई सेड आई डोन्ट ह्याभ नो आइडिया अबाउट म्युजिक दाजु हैन चन सारङ्गीको त कुरै भएन. लाइक यु सेड अब पहिली आन्द्राको तार बनाउँदाखेरि अब त्यसको भोकल रेन्जहरू चेन्ज हुन्थ्यो हैन हरेक थोक हुन्थ्यो. जब स्ट्रिङ आयो तपाईहरुले त्यसमा नयाँ कोडहरू थपेर यसलाई नि अब डिफ्रेन्ट पाराले त्यही अब पहिली जसरी गाइनेको पाराले गाइने भन्दा पनि यसलाई चाहिँ अलिकति डिफ्रेन्ट पाराले म्युजिक बजाउन सकिन्छ अब सारङ्गीमा पनि भन्ने भयो. यस्तो त्यो एउटै नेपाली म्युजिक अहिले पनि सारङ्गी भनेको मान्छेको सोचमा स्याड सङ बजाउने भन्ने छ नि त. सो एक्चुअली विच इज कम्प्लिटली रङ. इट्स एन इन्स्ट्रुमेन्ट गिटार स्याडमा मात्रै बजाउन मिल्छ र ह्याप्पीमा मात्रै बजाउन मिल्छ र. सो इट हेज अ डिफ्रेन्ट डाइमेन्सन. सो इट क्यान बी प्लेड इन एनी म्युजिक एनी जनर. अझै सारङ्गी इज भेरी मच एक्सप्रेसिभ. सारङ्गी थिचेर बजाइँदैन क्या गिटार जस्तो. सारङ्गी नङले बजाइन्छ क्या. सो सारङ्गी इज द ओन्ली इन्स्ट्रुमेन्ट आई थिङ्क द्याट इज भेरी क्लोज टु ह्युमन भोइस. इमिटेट गर्न सक्छ क्या ह्युमन भोइस. सो त्यसले गर्दाखेरि चाहिँ नाउ इट्स अल अबाउट एक्सपेरिमेन्ट फ्रम सारङ्गी from street to the clubs. अहिले म क्लबहरुमा बजाएर आउँछु. Taken sarangi to a lot of bigger stages around the world. So I think all these features and evolution have helped me to reshape the dimension of the instrument. So त्यो धेरै कुराहरु त्यसमा पर्छ. अहिले हामी गफ गर्दै गर्दा 200,000 अडियन्ससँग पनि बजाउनु भयो. 60-70 त जहिले प्राय हुन्छन् इन्टरनेसनलमा. डिपेन्ड्स कहाँ बजाइरहेछ. अब कहाँ बजाउनु इच्छा छ दाजु? सो म्युजिक इज लाइक अ ड्रग, स्पेसली द पर्फर्मेन्स. इट्स अ नेभर एन्डिङ प्रोसेस. Yes, I really want to perform in a million crowd. But I don't think that's really making a difference. Music is all about connectivity. The connection you have with the audience. Yeah, it doesn't matter it's 1 or 2 or 100 or 200. As long as I can connect to the audience, that's the satisfaction. म लाखौँको मान्छेको अगाडि बजाउँ तर मान्छेले त्यो कनेक्टै गरेको छैन भने त what's the point? So if I can connect to at least one person among million of people, I mean that's a performance for me. अनि अबको नेक्स्ट भनेको चाहिँ I am setting up a pathway for the next generation जस्तो लाग्छ. अबको ड्रिम भनेको ट्रान्सफर्मेसन अफ दिस नलेज टु नेक्स्ट जेनेरेसन हो, टु अ वाइडर रेन्ज अफ पिपल. किनभने वी निड अ लट अफ पिपल joining hands in the sarangi and other folk instrument in Nepal. एउटा कुरा जोडिहाल्छु. नेपाल भनेको केले चिनाउँछ? माउन्टेनले चिनाउँछ होला विदेशीलाई. तिमी अमेरिका बसेछौ, नेपाल कसरी चिनाउँछौ? नेपाल त के भन्छ? माउन्ट एभरेस्ट. के अरे एउटा हिमालको देश भनेर चिनाउँछ. गौतम बुद्ध. तिमी कहिले माउन्ट एभरेस्ट पुगेको छौ? छैन. लुम्बिनी पुगेको छैन. गौतम बुद्ध कहिले देख्यौ? छैन नि. आई थिङ्क अब चाहिँ हामीले देश चिनाउन हाम्रो म्युजिक र कल्चरले सक्छ क्या. सो आई थिङ्क
यो एउटा कुरा विदेशमा बस्ने साथीहरूलाई त्यही भन्छु क्या म यदि नेपाल चिनाउनु छ यहाँ पनि त्यो हिमाल हामीले बनाएको होइन गौतम बुद्ध हामीले देखेको पनि छैन सुनेको कुरा हो म्युजिक त अहिले फिल गर्छौँ नि अहिले गर्न सक्छौँ नि त आई थिङ्क म्युजिक क्यान बी द नेक्स्ट बिग थिङ टु इन्ट्रोड्युस नेपाल टु द वर्ल्ड अहिले पनि म कन्सर्टमा गएँ भने विदेशीले मेरो बाजा देखेर 3 छक पर्छ हिजो अस्तिकै कुरा थियो कन्सर्टमा त्यो साउन्ड मिलाउने मान्छे 10 मिनटसम्म मेरो बाजा हेर्दै बसिरहेको थियो वाट इज द्याट भनेर बट वेन यु हर्ड द साउन्ड ही वाज अमेज्ड अस्ति क्यानाडाको म स्टोरी भन्छु इट्स जस्ट रिसेन्ट आफ्टर द कन्सर्ट आई वाज गोइङ ब्याक होम अन अ ट्रेन अनि अब चेन्जिङ द स्टेसन अन्त म ब्याग लिएर निस्किँदाखेरि एउटा काली मान्छे आयो tall guy he was like hey man you are so amazing what is that you playing I've never seen that man you are so crazy that's so cool and I said this is my instrument from Nepal that I play so that is the potential of our instrument our music so it can be a big thing to introduce Nepal you never thought about it हुन्छ नि बाटोमा ट्रेनमा उत्रिरहेको मान्छेले कहीँबाट तपाईहरुलाई म्युजिक I think he was the security guard at the club when I was performing and I mean my performance touched him where he has no knowledge about Nepal or no knowledge about anything from Nepal so it can be a big thing to introduce Nepal to the world उसलाई अब परिचय भयो तपाईहरुलाई नि गाह्रो दुःख लागेको हो कहीं कतै जस्तै अब गन्धर्व जाति अथवा समाजले चाहिँ सीमित बनाएर राखेको थियो म्युजिक अब हामीले चाहिँ बाहिर निकाल्नु पर्छ भन्ने तपाईहरुलाई त्यो च्यालेन्ज फिल भएको हो यस्तो च्यालेन्ज भन्दा पनि म पनि सारङ्गी बजार हुर्केको मान्छे हैन माय ड्याड वाज अ सारङ्गी प्लेयर इट्स अल अबाउट द कन्सेप्ट दैट यु बीन ग्रोइङ अप यदि तिमीलाई यो पानी फोहोर हो नखाऊ भनेर सानोदेखि नै सिकायो भने तिमीले यो पानी कहिले खाँदैनौ but you never opened the bottle and tested the water. Right? The day you open the water and taste it and you find out that this is good, and you not can only drink it, but you can make any kind of you can a lot of different things, and then you understand. But तिमी सानैदेखि यो नबजाऊ यो बजायो भने यो खायो भने तिमी मर्छौ भने would you ever drink it? So you have to take a risk, right? तपाईको आफ्नैमा पनि त्यस्तो भएछ जस्तै तपाईको कुरा कथा सुन्दै गर्दाखेरि सानोमा चाहिँ अब छोरालाई चाहिँ गाई नै बनाउनु नपरोस् यसरी सारङ्गी बजाउँदै नहिँड्नुस् भनेर चाहिँ बाबाले बजाउन नदिनु भएको भन्ने कथा सुनेको थिए इज इट ट्रू दैट इट्स ट्रू यस्तो हुन्छ यदि तिमी पोडकास्ट गरिरहेछौ तिमी इफ यु क्यानट मेक इट गुड इन योर लाइफ will you ever make your son do the podcast again? Never. That's the same story. So my dad is a sarangi player. He still plays it, but he could never grow to that level and have that economic sustainability with the music. नेपालमा छैन थिएन अहिले छ हैन. So यो जानु भन्दा त अरु काम गर्न पढ्न जागिर खा त्यो त obviously सोच्नु नि सबैको. So that's the mentality my dad went through, because he never thought I would make big in music, especially sarangi. But I think it's a good thing as well. किनभने until 23 years when I decided to pick up sarangi, I was doing Western music. So I played guitar for 17 years. I know totally 17 years professionally. I did classical music, Western classical, rock, blues, that kind of music. I think that is the key where I could bring the change into folk sarangi with a different sound, different touch. I started experimenting with all my guitar pedals, pickups, all the system. So I think that's really created a new dimension of the sarangi. And I'll tell you a story. I used a lot of wah pedals, delays and everything. पोखरामा बजाइरहेको थिएँ कुटुम्बसँग. It was an open concert and I was using all this processor. अनि कन्सर्ट सक्यो हामी बिहाइन्ड द स्टेज थियो. एउटा केटा आयो यत्रो गिटार बोकेर पेडल बोकेर आयो, लङ हेयर, हि इज अ मेटल गिटारिस्ट. अनि पछाडि खोज्दै आयो, दाइ गिटार कसले बजाएको भनेर सोध्यो. बिकज हि नेभर स द गिटार अन द स्टेज. अनि लाइक त्यो त गिटारै छैन भने होइन दाइ मैले सुनेको खतरा सुनिरहेको थिएँ साउन्ड भनेको. अनि सारङ्गीमा बजाएको मैले भनिरहेको थिएँ.
And he was using all these pedals भनेको, and he was like so inspired. He's playing sarangi now. Oh, wow. So, that kind of change really inspired a lot of youth to. That's how you change the perspective. हुन्छ नि मान्छेको सोच्ने. It's really nice to hear that. Thank you. Wow. यस्तो चाहिँ अब तपाईहरुको आफ्नै स्टोरी छन्, कति धेरै छन् हैन, सुन्नको लागि, बुझ्नको, जान्नको लागि. अब अझै कुरा गर्दै जाने हो भने अब सारङ्गी अथवा लोक कल्चर अथवा सङ्गीत र संस्कृति भनेको चाहिँ एकअर्काको परिपूरक भन्छन् नि त पहिलेदेखि नै हैन. अनि अब के अरे सङ्गीत मात्रै संस्कृत र सङ्गीतको चाहिँ अब राम्रोसँगले तालमेल भएन भने हाम्रो संस्कृति पनि घट्दै जान्छ भन्ने छ नि त कता कता हैन. त्यो पनि छ. अनि अब सारङ्गी पहिलेदेखि नै तपाईँले अघि भने जस्तो इन्फर्मेसन एक ठाउँदेखि अर्को ठाउँ पास गर्ने एउटा इन्स्ट्रुमेन्ट एउटा प्रोजेक्ट जस्तो थियो त्यो पहिले. अनि स्टिल डुइङ इट, स्टिल गोइङ हैन. सो यस्तो हो, पुरानो कुरालाई परिमार्जित भएको जुन यो जति पनि डिस्क्रिमिनेसनले गर्दा होल कल्चरै डेड भइसक्यो. मलाई पनि थाहा छैन त्यो कति पिङ्गुलहरू, गीतहरू, मङ्गल गीतहरू त्यो अर्काइभको लागि हो. र एउटा कुरा हामीले जहिले पनि के बुझ्नुपर्छ भने एभ्रिथिङ निड्स टु हेभ अ कमर्सियल भ्याल्यु. यदि कुनै कुराको कमर्सियल भ्याल्यु बनाउन सकेन भने त्यो मर्छ. गन्धर्व म्युजिकको कमर्सियल भ्याल्यु नभएर त त्यो हराएको हो नि. या कुनै पनि अरू बाजाको कमर्सियल भ्याल्यु हराएपछि त्यो बिस्तारै जान्छ. यति बनाएको हो कि देयर इज कल्चर, देयर इज ट्रेडिसन, देयर इज एभ्रिथिङ द्याट वी ट्राई टु प्रिजर्भ, बट वी निड टु किप इट इन अ कमर्सियल भ्याल्यु. यदि नेवारी खाना अरू मान्छेले एक्सेप्ट गरेन भने यो नेवारीमा त चल्छ तर त्यसको कमर्सियल भ्याल्यु भएन भने एउटा कुरामा सीमित भएर बस्दिन्छ. द्याट्स द सेम स्टोरी. यो सारङ्गीलाई पनि हामीले अलिकति कमर्सियल भ्याल्युमा ल्याइदिएको हो. यु सी मी ट्राभलिङ अराउन्ड द वर्ल्ड विथ द सारङ्गी. त्यो कुरालाई पनि कतिजनालाई गर्नु मन छ होला नि त. यही कुरा गरेर म पनि सारङ्गी बजाएर म पनि संसार घुम्छु भन्ने ड्रिम देखाउन त सक्यो नि होइन. सो यु अलवेज फलो द सक्सेसफुल पिपल. your role model will be someone who is very successful in their field. So त्यही कुरा देखाएको हो क्या. If I'm successful playing sarangi, you can too. त्यही कुरालाई फलो गर्ने सबैले. जस्ट फिल चाहिँ गर्नु पर्यो हैन. हजुर. तपाईलाई ब्यान्डसँग ट्राभल गर्दा अलिकति धेरै अडियन्ससँग क्याचअप हुनुभयो कि एक्लै ट्राभल गर्दा चाहिँ अलिक सजिलो भयो हुन्छ तपाईँ आफैलाई? यस्तो हो, अब doesn't matter which project you're going through, you need to have fun. So it's energy that you transfer to the audience. यदि मलाई मन नलाई बजाइरहेको छु म ह्याप्पी नै छैन भने त्यो अडियन्सले के ग्र्याब गर्छ त. But if I'm enjoying on the stage, I'm delivering that energy to the audience. त्यो रमाइलो हो नि त. लाइभ म्युजिक हेर्नुको रमाइलो त्यो हो नि त. The connection, the fun. त्यो आएर त्यो रोबोट जस्तै बजाइदियो भने त what's the fun in that? So it doesn't matter I'm playing solo, I'm playing electronics, I'm playing with Bipul Chetri, I'm playing with Kutumbo, or I'm doing a solo project. I'm always happy on the stage because that's my dream. Yeah, now हामी अहिले भेट्नुको कारण चाहिँ तपाईँ ट्राभल गरिरहनु भएको छ विपुल एन्ड द ब्यान्ड, ट्राभलिङ ब्यान्डसँग हैन. कति ठाउँ पुगिसक्नु भयो दादा यही विपुल छेत्रीको टिमसँग चाहिँ ट्राभलिङ ब्यान्ड? पहिला कि अहिले घुमिरहनु भएको छ अहिले पनि? अहिले चाहिँ we started off in Canada, Toronto. This is our second concert in Harrisburg. We have one in Virginia, New York, Colorado, Austin, Texas, Pittsburgh. Yeah, Pittsburgh ma I'll be hosting here, so that. Oh, cool. First thing I'll be telling Lakshmi. Yeah, म एक्साइटेड पनि छ त्यो टिमलाई देख्न भेट्न. अस्ति गएको थियो त पार्किङ नभेटाएर फर्केको कसम छ. म पछाडि भनिदिन्थेँ नि त, ब्याकडोर पार्किङ थियो नि. तो गए घुमे पार्किङ वर्षजीले भन्नुभयो म मिलाइदिन्थेँ. भेटाएन मैले त्यहाँनिर. अझै धेरै थोक छ जान्नलाई तपाईँसँग, तर तपाईँ पनि बिजी हुनुहुन्छ भाइ. के छुट्यो? के छुट्या छ इन्फर्मेसन? लेट्स टक अबाउट यो म यो वर्कसप किन गरेको भन्ने कुरामा चाहिँ अलिकति जाउँ. ओके दाजु,
let's do this हैन त त्यो प्रोजेक्ट सारङ्गी छ हैन यसै मार्फत हो दाजु यो वर्कसप तपाईले गर्ने यसमा चाहिँ के खाले प्लानहरु हुन्छन् कस्तो खालको प्रोग्रामहरु सेट गरेर हिँड्नुहुन्छ प्राय सो मैले अघि जुन कुरा गरे यो म्युजिकलाई ग्लोबल लानु छ भनेर सो त्यो ग्लोबल लानु भनेर सोच्नु एउटा कुरा हो र त्यसको सब पार्टमा मिनिमम सानो प्रोजेक्ट गरेर जानु इज अ डिफरेन्ट थिङ सो दिस इज वान स्टेप टु टेक द सारङ्गी ग्लोबल र अहिलेको इच्छा भनेको चाहिँ यहाँको लोकल मान्छेहरूलाई सारङ्गी के हो किन हामी बजाउनुपर्छ र जे कुरा पनि एक्सेसेबल हुनुपर्छ भन्ने सोच हो हाम्रो र यो कतिको एक्सेसेबल छ मान्छेलाई हामी आजभोलि मोबाइलमा यसो टच गर्दाखेरि घरमा टी सर्ट आएको जस्तो हो कि होइन सो वी हेभ मेड सारङ्गी बिकज हाम्रो आफ्नो फ्याक्ट्री पनि छ वी आर जस्ट अ क्लिक अवे फ्रम यु डोर स्टेप होइन सो त्यो छ यसबाट चाहिँ स्पेसली भुटनिज कम्युनिटीमा किन भन्ने कुरा छ भने चाहिँ we all have identity crisis. Yes, exactly. We do have. This is what is happening. Identity crisis. Sabai kuraharu. Why not sarangi and other folk instrument making the voice? हैन voice एकजनाको कसैले नि सुन्दैन हैन एउटाबाट दुईटा हुनु पर्यो दुईटाबाट चारवटा हुनु पर्यो मल्टिप्लाई हुने हो नि त सो why not making हाम्रो लोकबाजाहरू सारङ्गी बाँसुरी मादल थिमे making voice in a larger number among the community to take it to the global voice हैन गर्न सकिन्छ कुटुम्बलाई कसरी चिन्छ त अहिले नेपाली बाजा नेपालको आवाज हैन बाजा त त्यही नेपाललाई के भन्छ नेपालको संगीतलाई चाहिँ प्रिजर्भ गर्ने एउटा ग्रुप जस्तो हो के एउटा एक्चुअली यु क्यान से इट्स अ भोइस बिकज कुनै पनि एउटा कम्युनिटीको बाजा बजिरहेछ नि त्यहाँ सबै नेपालको बाजा बजिरहेछ सबै नेपालको सङ्गीत बजिरहेको छ हो त्यहाँ गीत छैन तर गीत नै त्यो ग्लोबल रिचको ब्रिज ग्याप हो क्या खास विदेशीलाई तिमी नेपाली गीत गाएर सुनाउ न त्यो कति बेर सुन्छ त्यहाँ कनेक्टिभिटी नै छैन नि त बट इफ यु जस्ट प्ले द म्युजिक एभ्री वान क्यान कनेक्ट टु इट होइन सो यु क्यान से इट्स अ भोइस अफ नेपाल एन्ड इट्स द भोइस अफ द युथ एज वेल सो त्यसरी नै चाहिँ वी अल वर्किङ अन आवर आइडेन्टिटी स्टोरी र आई थिङ्क म्युजिक क्यान बी अ ग्रेटर भोइस टु अल दिज युथ्स एन्ड सारङ्गी सिक्नु भनेको इज नट जस्ट यर भोइस इट्स अल्सो कनेक्टिङ टु द रुट्स कनेक्टेड टु द कल्चर एन्ड कनेक्टेड टु द कन्ट्री सो त्यसको लागि चाहिँ वी ट्राइङ टु डु दिस वर्कसप एन्ड वी अल्सो हेभ फाउन्डेसन जसले चाहिँ नेपालमै गभर्मेन्ट स्कुलहरूमा अहिलेको प्रोजेक्ट भनेको चाहिँ हाम्रो सारङ्गी गाथा भनेर चाहिँ 7वटा सरकारी स्कुलमा चाहिँ हामीले 10जना इच बच्चालाई सारङ्गी सिकाइरहेछौँ फ्री अफ कस्ट इभन वी सारङ्गी पनि दिएर होइन सो यो गरिरहेछौँ जहाँ चाहिँ हामीले एउटा सिएसआर प्रोजेक्ट सूर्य नेपालको सिएसआर प्रोजेक्टसँग मिलेर गरिरहेको छौँ एन्ड अन December 2nd वी आर डुइङ दिस कन्सर्ट वेयर यु मेकिङ अ हिस्ट्री 70जना सारङ्गी प्लेयर इन वान स्टेज पर्फर्मिङ विथ कुटुम्बा कमिङ December 2 नेपालमा हुँदैछ सो इट्स अल फाउन्डेसन थ्रु सोसल कज पनि सोसल सर्भिस पनि गर्छौँ हामी सोसल कजको लागि नै काम गर्छौँ सो अल दिस थिङ्स are pointed towards one direction that is preserving our folk music, which is actually dying. And it has a greater potential. You won't believe, hey Sarangi Bazara, I played with Amitabh Bachchan, the big P, Amitabh Bachchan, to playing for Change, Coke Studio, performing at Man City Stadium, UK go, football stadium, to Wembley Arena. A lot. Recently, I collaborated with Wycliffe John as well. Yeah, I was going to ask you this, that
So you've been to a lot of different countries, होइन? You've been playing in the different countries. अनि कुरा के भने तपाईको म्युजिक सारङ्गी, what I'm saying, तपाईको म्युजिक सारङ्गीलाई चाहिँ होइन, सारङ्गीलाई चाहिँ उनीहरूको कम्पोजिसनमा उनीहरूको एरेन्जरहरूले कतिको खोजेको जस्तो पाउनु भएको छ दाजु? यस्तो हो के, you will only look for something that you know. Yeah, that's true, that's true. होइन, if you see something, if you like something, त्यसपछि पो खोज्छौ तिमीले. So we working on how to reach our music to them, or how to take this voice of our music to a global arena. जब त्यहाँ देखिन्छ त बल्ल मान्छेले खोज्न थाल्छ नि त. Yeah. So now our struggle is with किन म यत्रो मान्छेमा लैजाउँ भनिरहेको छु, एकजनाले बजाएर पुग्दैन भनेर भनिरहेको छु भनेको चाहिँ, when we have 50,000 people, we have 50,000 voices. And that voices will reach to a lot of places. The आवाज will go to a lot of places. अनि त्यो विभिन्न ठाउँबाट बल्ल खोज्न थालिन्छ कि यस्तो बाजा पनि रहेछ नि, यस्तो म्युजिक पनि छ नि भनेर क्या. So that's the dream अबको चाहिँ. That's how we planning to take the music to a global arena. मैले मात्र बजाएर हुँदैन. There should be a lot of people playing it. Yeah. Because जस्तै तपाईले बनाएको म्युजिक हैन, तपाईले गरिरहेको म्युजिक अब त्यसरी घुमिरहनु भएको छ नि त धेरै ठाउँमा हैन, किन चाहिँ खोज्दैनन् होला भन्ने लाग्छ क्या? किनभने तपाईले आफै पनि धेरैसँग कोल्याब गरिसक्नु भयो नि त हैन, धेरैसँग देख्नुभयो अनि त्यहाँबाट उनीहरूको रिच पनि राम्रो छ, तपाईँको भिडियोहरूको रिच पनि राम्रो छ. अनि त्यो चाहिँ बजाइसक्नु भएर हामीले थाहा नपाएको हो कि भन्ने हो कि मेरो यो होइन. बजाउनु त धेरै ठुल्ठुलो आर्टिस्टहरूसँग बजाइसक्यो होइन. जे कुराको पनि यो म आम बिजनेस स्टुडेन्ट स्पेसली मार्केटिङ होइन. तपाईँलाई यो पानी देख्नुभयो भने तपाईँले एकैचोटि किन्नुहुन्छ त होइन. देयर आर 10 डिफ्रेन्ट काइन्ड्स अफ पानी. या तपाईँ आइफोनै किन्नुहुन्छ, अरू फोन पनि त छ नि. यो पानी नै किन खानुहुन्छ, त्यो अरू पानी पनि त छ नि. किन थाहा छ तपाईँलाई? यो पानीले तपाईँलाई तपाईँको ब्रेनमा एटलिस्ट 5 to 7 टाइम देखाइसकेको छ. यो पानीले तपाईँलाई देखाइसकेको छ म छु भनेर क्या. द्याट्स द एडभर्टिजमेन्ट पोलिसी. सो त्यसपछि तपाईँले गएर यही पानी किन्नुहुन्छ क्या. चिसो लाग्यो भने के खानुहुन्छ? कोक. कोक किन खानुहुन्छ? त्यही देखिन्छ तपाईँको ब्याक अफ द माइन्ड उसले यतिचोटि कोक आइसक्यो कि नाउ यो सबकन्सियस डिसिजन विल गो टु द कोक. There's Sprite, there's Fanta, there's Dew, there's a lot of things तर त्यो कोकले चाहिँ तपाईँलाई त्यसरी इम्प्याक्ट पारिसकेको हुन्छ. त्यही त फेरि हेर्नु न, त्यत्रो कोक खाइन्छ तर स्टिल एडभर्टाइज गरेर हुन्छ. द्याट्स बिकज उनीहरूले सबकन्सियस माइन्डमा चाहिँ तपाईँको त्यो कोक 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 भनिराखेको हुन्छ क्या. यस, आई पर्फर्म विथ लट अफ आर्टिस्ट अराउन्ड द वर्ल्ड. द थिङ इज लाइक हेभ आई बिन एबल टु क्लिक इन द ब्याक अफ द माइन्ड फर सेभरल टाइम द्याट वेन दे मेक द म्युजिक दे थिङ्क द्याट ओ यहाँ सारङ्गी बस्नुपर्छ भनेर. सो त्यो कहिले हुन्छ भन्दाखेरि मसँग उसले बजाए एकचोटि, हि हेज द मेमोरी. उसले कसैकोबाट सारङ्गी सुन्छ, द्याट सेकेन्ड टाइम. उसले कहीँ सारङ्गी देख्छ, द्याट थर्ड टाइम. ऊ मान्छे कहीँबाट सारङ्गी म्युजिक सुन्छ, द्याट्स फोर्थ टाइम. अनि त्यसपछि उसले बिस्तारै सबकन्सियस माइन्डले उसले म्युजिक बनाउँदाखेरि चाहिँ हिल थिङ्क ओ यहाँ सारङ्गी जान्छ भनेर. सो द्याट्स हाउ इट वर्क्स. पक्कै पनि यो सम्भव छ दाजु. तपाईँहरूले जति पनि यो प्रोजेक्ट सारङ्गी गरिरहनु भएको छ, यसरी अब वर्कसपहरू गरिरहनु भएको छ, यसैले नै हेल्प गर्ने होला सायदै होइन, धेरै अडियन्सकोमा पुग्नको लागि. यस्तो हो कि गुड थिङ्स ट्रान्सफर भेरी स्लोली होइन. तपाईँलाई मैले बजाएको कसैलाई मन पऱ्यो, दे विल ह्याभ अ भेरी लट अफ मेन्टल conversation that should I learn. Ulli finally gaera after some time will decide okay ma sikchu. That's the dedication that you need. Tara ऊ एकजनाले बजाइदियो भने उसको सेरो फेरि 10 जना इन्स्पायर्ड हुन्छ के. एन्ड देन कति मान्छेलाई सिक्न मन छ तर कसरी के कस्तो थाहा छैन नि त. सो त्यो कुरालाई चाहिँ वर्कसपमा 1-to-1 हुँदाखेरि तपाईले नसक्ने कुरा पनि म पनि सक्छु कि भन्ने हुन्छ नि. So this is how I started playing sarangi. I have been taking this weight that sarangi बजाउन हुँदैन भन्ने. But when I saw my father teaching someone else,
घरमा सिक्न आउनुहुन्थ्यो दाइहरू त्यो देखेर ए म पनि सक्छु कि भन्ने सोचबाट सुरु भएको हो क्या यो and I actually tried it. If I haven't tried it that time, I wouldn't be here today. But I said like, oh, म पनि try गर्न सक्छु कि भनेर. Then I started, and now I'm here today. If somebody wants to learn from you, so what do they do? के गर्नुपर्छ उनीहरूले अब कसरी तपाईसँग कनेक्ट हुने? Oh, it's easy. As well, Instagram, we are in all social media. DM, just DM us. Go to our website, fill out the form. Website भनेको Project Sarangi. projectsarangi.com. Just DM me or Project Sarangi, then we immediately contact them. And they can enroll according to the time. Our virtual learning, so physical learning, group learning. There are a lot of different learnings that are going through free classes for women, which is going through foundation. So it's easy. We are just a touch away. अघि भन्दै हुन्थ्यो तपाईँले सारङ्गीहरू पनि बनाउँछौँ हामी सारङ्गीहरू पनि बेच्नको लागि दाजु एउटा यो प्रोडक्ट बेस बिजनेस जस्तो पनि बनाएर हो We have created a business model for the whole system. So यो सारङ्गीहरू हामीले बजाएको चाहिँ मोस्टली प्रोफेसनल लेभलमा सिक्नको लागि हो सो वी हेभ वान स्टोर इन क्यालिफोर्निया San Francisco, so तपाईँलाई चाहियो भने त्यहीँबाट आउँछ. We have one store in Australia, so we are just a click away. And then okay, yeah, अमेरिकामा भएको छिटो पायो नि त क्यालिफोर्नियाबाट त आइहाल्छ. So त्यसरी चाहिँ we've been teaching a lot of people, sending sarangi, good quality sarangi to a lot of people. त्यसो हामी आफै बनाउँछौँ. कसरी थाहा पाउनु राम्रो सारङ्गी यो चाहिँ अब यस्तो चाहिँ किन्नुपर्छ भनेर थाहा पाउने हो? यस्तो छ कि there's a lot of questions about this. सारङ्गी कस्तो हुनुपर्छ भन्ने कुरा मान्छेलाई नै थाहा छैन क्या. So people get a lot of confusion. बाहिरबाट किन्नु हुन्छ, which has a lot of problems. So हामीले चाहिँ एकदम क्वालिटी कन्ट्रोल गरेर बनाएको हुन्छ. हाम्रो सारङ्गी मार्केट जाँदैन कहिले पनि. किनभने हामीले बनाउने सारङ्गी भनेको धेरै जसो स्टुडेन्टहरूले युज गर्नुहुन्छ जो चाहिँ मैले एभ्रिडे फेस गर्नुपर्ने मान्छेहरू. So I would not take risk of the quality for any students. र अहिलेसम्ममा चाहिँ it's been more than 8 years कम्प्लेन नै छैन. So we make good thing. अनि one thing सारङ्गी एकचोटि किनेपछि लाइफ टाइम पुग्यो. It doesn't break. न खसाल्यो भने त फुटिहाल्यो तर केही पनि हुँदैन. You don't even have to change the string actually. Really? मैले गिटार बजाउँदा स्ट्रिङ चुडिने समस्या हुन्छ त्यो त्यसको त्यस्तो धेरै हुन्छ. चुडियो भने त बेग्लै कुरा हो तर गिटारमा त टाइमली तिमीले स्ट्रिङ चेन्ज गरिराख्नुपर्छ बिकज इट्स रस्ट हुन्छ डेड हुन्छ. सारङ्गीमा हुँदैन किनभने गिटारहरू चाहिँ थिचेर बजाउने भएर पसिना आउँछ रस्ट आउँछ. सारङ्गी नङले बजाउने हो सो केही हुँदैन. यो रेट्नेमा हुन्छ नि रेट्नेमा चाहिँ के हुन्छ त्यो रोजन भन्ने हुन्छ आरुको चोपले बनेको हुन्छ. तल चाहिँ आइदर नाइलन अर घोडाको पुच्छर हुन्छ. वी हेभ बोथ. घोडाको पुच्छर र त्यसमा रोजन लाउनुपर्छ विच कम्स फ्रम आरुको रुखबाट एउटा चोप हो. सो युज गरेर चाहिँ वी प्ले द सारङ्गी. स्टिल त्यसरी नै बनिन्छ. आरुको बगान चाहिँदैन त्यो अब अलिक कमर्सियली बनाएको हुन्छ नि त सबै कुराहरू. इट्स द सेम थिङ द्याट द भायोलिन एन्ड द चेलो युज. सो म फेरि आरुको बनाउनु नेपालमा अथेन्टिक खोज्ने भएर फेरि आरु कहाँबाट पहिला चाहिँ त्यस्तो हुन्थ्यो विच वाज इजिली एभाइलेबल. अहिले त रुख खोज्नै गाह्रो छ नेपालमा. सो इट्स डिफिकल्ट. अर्को साम्पाङले रोप्दैछन् केहरू होइन नि नेपालको काठ हामीले युज गर्न पाउँदैन नि सारङ्गीमा कुनै पनि उसले. Okay. So there's a long process for us to get Nepalko kath. So all the kath that we're using for furniture and everything is coming from outside. एकदम थोरै नेपाली काठ पाउँछ. सो त्यो छुट्टै कुरा छ. त्यो आफ्नै कथा छ है. खुसी लाग्यो दादा. आइएम सो ह्याप्पी टु हेभ यु हैन. धेरै कुरा जान्ने पनि मौका पायो. खुसी पनि लाग्यो. तपाईँसँग गफ गर्दै जानु त सुने भइरहेछ तर तपाईँलाई पनि अब यतिको भोलि हामी वर्कसप गर्दैछौँ एआरयू युथ सेन्टरमा. तर यो पडकास्ट अलिक ढिलो आउँछ दाजु तर आल बी देयर तपाईँसँग हैन. हुन्छ या विल डु सम रेकर्डिङ्स देयर. या स्योर त्यो पनि मिक्स गरौँला. डेफिनेटली इट विल बी फन. आई एम सो ह्याप्पी टु हेभ यु दादा. थ्याङ्क यू सो मच फर योर टाइम. प्लेजर लक्ष्मी. थ्याङ्क यू.
Okay. Here you go, guys, ladies and gentlemen. Project Sarangi ko लागि Kiran Nepali, all the way from Nepal, professional musician. धेरै गर्नु भएको छ, धेरै म्युजिक बजाउनु भएको छ. अघि भने जस्तै हजारौं 2 लाख भन्दा बढी मान्छेहरुसँग बसेर म्युजिक बजाइसक्नु भएको छ, लाखौं लाख मान्छेलाई सुनाउनु भएको छ. तपाईको यो प्रोजेक्ट सफल होस् दाजु. धेरै भन्दा धेरै मान्छेहरु, धेरै जना भन्दा धेरै मान्छेको हातमा सारङ्गी देख्न पाऊँ. So that's the dream and I hope that will come